नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज तानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीति, समसामयिक विषय र आम जनताको चासो र चिन्ताको सवालमा रहेर सही विश्लेषण, व्याख्या र पछिल्लो समय तपाईहरुका प्रतिक्रियाहरू लिँदै आएका छौं कार्यक्रम न्यूज एन्ड भ्यूजमा। विशेषतः यतिखेर नेपालको राजनीतिक दलहरूको चाहिँ आफ्नै किसिमको रडाको आरोप प्रत्यारोप र खिचातानी छँदैछ। नेपाली कांग्रेसलाई महाधिवेशनको चटारो छ, कयौं जिल्लामा कुटाकुट छ, कयौं जिल्लाको विवाद छ। त काठमाडौँ महानगरपालिकामा नेपाली कांग्रेसका पार्टी सभापति पक्षधर प्यानललाई उहाँको इतर मानिने प्रकाश मान सिंह प्यानलले चाहिँ नराम्रैसँग पराजित गरेको छ, बजारिसकेको छ। अर्थात् नेपाली कांग्रेस डडेलधुराको चाहिँ विभिन्न कार्यक्रममा सम्बोधन गर्दै शेखर कोइराला भन्नुहुन्छ, पार्टी सभापतिले तपाईहरुलाई अन्याय गर्यो, अब हामी तपाईहरुको साथमा छौं। यी किसिमका चाहिँ उसकाहाट र एक किसिमको सेन्टिमेन्टको बीचबाट नेपाली कांग्रेसको एकातिर आफ्नै तौर तरिका छ, अर्कोतिर सरकार गठन भएको झण्डै 81 दिन बित्यो र 1-2 दिन गर्दा गर्दै 81 दिन बितेको यो सरकारले अझै मन्त्रीलाई पूर्णता दिन सकेन। अर्थात् मन्त्रालयहरू अझै खाली छन्, मन्त्री कहाँ छन्, किन खोज्न सकिरहेको छैन। सरकारले विशेष गरी गठबन्धनले घरि बालुवाटारमा घरि तपाईहरुको उहाँहरुको बीचमा छलफल, एक किसिमको सहमति निकाल्ने प्रयास हुन्छ, तर के कारणले उहाँहरुको गठबन्धनभित्र गठजोड मिलेन, कुन मालदार मन्त्रालयमा चाहिँ भागभण्डा नमिलेको हो कुरो बुझ्न सकिएन। कुरो कसले बुझिदिने अब यो हेर्न बाँकी छ। परिस्थिति यस्तो बन्यो कि नेकपा एमाले सत्ताबाट पच्युत भएसँगै बालकोटमा पुगेसँगै बालुवाटारबाट बारदलीमा पुगेको बडो छटपटाट नेपाली राजनीतिमा नेकपा एमालेलाई छ, जसको झझलको पछिल्लो समय पार्टी विभाजन, सरकारबाट गुम्नु र विक्षिप्त विरक्त बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विधान महाधिवेशन भने तामझाम गरियो। झण्डै 6-7 हजार कार्यकर्ता उतारियो र आफ्नो बडे मान किसिमको चाहिँ डमीहरू प्रस्तुत गर्दै झकी झकाउ पारियो र देवत्वकरण गरियो कि ओली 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 इज फुटबलको पेले भने जस्तै ओलीको विकल्प देखिएन र अब ओलीलाई सर्वेसर्वा बनाउने जस्तो चीनमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीमा सी जिङपिङले सबै विधान संशोधन गरेर शक्तिशाली नमरुन्जेल पार्टी अध्यक्ष बन्ने र जिते भने राष्ट्रपति लगातार बनिरहने जुन परिस्थिति बन्यो, डिट्टु ओली पद पनि सी जिङपिङमै हिँड्नुभयो र केपी शर्मा ओलीको मकसद क्लियर छ, सपना क्लियर छ। नेपालमा नेकपा एमाले रहँदासम्म आफू बाचुन्जेल कसै माइका लालले चाहिँ उहाँलाई हटाउन नसक्ने विधान संशोधन र उमेर हद पनि खारेज भएको छ। अर्थात् 70 वर्षीय उमेर हद उहाँ निर्वाचित भएपछि कायमै रहनेछ। अर्थात् उहाँ अझै कति वर्ष खानुहुने हो थाहा छैन र अब पनि अध्यक्ष र चाहिँ प्रधानमन्त्री बनाउने रणनीतिमा एमालेको विधान संशोधन भएको छ र एमाले भित्र ओली सर्वेसर्वा, ओलीको जय जयकार भएको छ, ओलीलाई देवता मानिएको छ र ओलीको पूजापाठ भएको छ। त्यहाँ विशेष गरी नेकपा एमालेका कार्यकर्ताहरूले ओली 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 ब्रान्डमा चाहिँ नेकपा एमाले हिँडेको छ र आज आफ्नो झण्डा पनि परिवर्तन गरिएको छ। अर्थात् उहाँहरूको पार्टीको झण्डा पहिले चाहिँ गोलाकारभित्र सूर्य चिन्हभित्र चाहिँ सिपिएन लेखिएको थियो, अहिले चाहिँ त्यो भित्र हटाएर गोलाकार भित्रै त्यो सूर्यभित्र हसिया हतौडाको फोटो राखिएको छ र यो सँगै अब नेपालमा कम्युनिस्टहरूमा विचार सिद्धान्त सब मर्यो। व्यक्ति पुजौं, कहिले प्रचण्डलाई कहिले ओलीलाई। यस्तो परिस्थितिबाट के सर्वहारा वर्गको नेतृत्व गर्न सक्छन् कि वर्गीय आन्दोलन र देशको समाजवाद लग्ने उहाँहरूको रणनीति व्यक्ति पूजनले सम्भव छ कि छैन। आजको न्यूज एन्ड भ्यूजमा तपाईहरुको प्रतिक्रिया यसै विषयमा लिनेछौँ। कार्यक्रममा एउटा रिपोर्ट छ, ओलीको देवत्वकरण नेकपा एमालेको भविष्य के, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट हेरौँ। नेकपा एमाले शुक्रबारदेखि निकै धुमधाम र तडक भडकका साथ विधान महाधिवेशन सुरु गरेको छ। ललितपुरको गोदावारी स्थित नवनिर्मित सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा देशभरबाट उपस्थित 6000 भन्दा बढी नेता कार्यकर्ताको भेटभाटका बीच निकै तामझामपूर्ण रूपमा विधान महाधिवेशन सुरु भएको हो। दृश्य हेर्दा कुनै विधान महाधिवेशन भन्दा पनि ठूलो चुनावी सभा वा महाधिवेशनकै झल्को दिने गरी साज सजावट गरिएको थियो। टेन्डर नै आह्वान गरेर करिब 6000 प्रतिनिधिका लागि थरी थरीका खाना र खाजाको व्यवस्था र नाचगानको उत्तिकै रमझम विधान महाधिवेशनमा देखिन्थ्यो। काठमाडौँदेखि नै सार्वजनिक स्थल र पोल पोलमा अध्यक्ष केपी शर्मा ओलीका ठूला ठूला तस्बिर अङ्कित ब्यानरहरू टाङ्गिएका छन्। विगतमा राष्ट्रिय महाधिवेशनबाट नीति र नेतृत्व टुङ्ग्याउँदै आएको एमाले यसपटक विधान र नीति छलफल गर्न अलग्गै महाधिवेशन आयोजना गरेको हो। विधान महाधिवेशन आयोजना गरिरहेको यस घडीमा नेपाली कम्युनिस्ट आन्दोलन समक्ष नयाँ चुनौती र प्रतिकूलताहरू थपिएका छन्। विशाल सम्भावना सहित भएको पार्टी एकीकरण भङ्ग भएको छ।
कम्युनिस्ट पार्टीका नाममा केही व्यक्तिहरूले आन्दोलनलाई नै बदनाम गर्ने काम गरेका छन्। नेकपा एमालेबाट केही व्यक्तिहरू बाहिरिएका छन्। उनीहरूले सङ्गठनात्मक अराजकता, पदलोलुपता र फुटलाई प्रश्रय दिइरहेका छन्। पार्टीको विधानमाथि छलफल गर्न आयोजित महाधिवेशनमा अहिलेसम्मकै सबैभन्दा धेरै प्रतिनिधिहरू बोलाइएका छन्। यसले महाधिवेशनमा विधान र वैचारिक छलफल भन्दा पनि बढी शक्ति प्रदर्शन गर्न खोजिएको देखिन्छ, किनकि पार्टी विभाजन भएर संगठन र नेता कार्यकर्ता छताछुल्ल भएका बेला अध्यक्ष ओलीले महाधिवेशनबाट पार्टी र आफ्नो पक्षमा थप शक्ति सञ्चय गर्ने उद्देश्य विधान महाधिवेशनमा देखाउन खोजेको देखिन्छ। नीति र विधि निर्माणका लागि विधान महाधिवेशन सम्पन्न गर्दैछौँ र नेतृत्व चयन गर्न राष्ट्रिय महाधिवेशनको तयारीमा छौँ। राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिहरूको ध्यान नेतृत्व चयनमा केन्द्रित हुने र पार्टी जीवनलाई हरदम दिशानिर्देश गर्ने, नीति निर्माण र विधान संशोधनको विषयमा प्रतिनिधिहरूको रुचि कम हुने अनुभवको आधारमा यो नयाँ व्यवस्था गरिएको हो। विधान महाधिवेशनमा पेश गरिएको दस्तावेज अनुसार अब एमालेमा 1 जना अध्यक्ष, 5 जना उपाध्यक्ष, 1 महासचिव र 6 सचिव रहनेछन्। उपमहासचिव पद भने 10औं महाधिवेशनबाट खारेज गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै 212 सदस्य सहित 225 सदस्यीय केन्द्रीय कमिटी निर्वाचन गर्ने प्रस्ताव गरिएको छ। 70 वर्षीय उमेर हद र नेतृत्वमा मात्र 2 कार्यकालको प्रस्ताव एमालेका लागि विशेष देखिन्छ। तर विधान संशोधनको विषय सामूहिक मानिए पनि अध्यक्ष ओलीले आफ्नो विकल्प रहित र आफू अनुकूल बनाएको टीका टिप्पणी पार्टीभित्रै भइरहेका छन्। फलत हाल एमाले भित्र देखिएको 3 वैचारिक धारको मत भिन्नताकै बीच थालिएको विधान महाधिवेशनमा नीतिगत सुधार भन्दा अध्यक्ष ओलीको देवत्वकरण र आगामी चुनावलाई लक्षित गरी शक्ति प्रदर्शनको सन्देश दिन खोजेको स्पष्ट देखिएको छ। आदरणीय दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूले हेरिसक्नु भएको छ। बडे मान डमीहरू बनाइयो, बडो मिष्ठानपूर्ण रूपमा चाहिँ भोजन पनि गराइयो, विधान पनि संशोधन गरियो र सबैतिरबाट ओलीलाई सर्वेसर्वा बनाइयो। कुनै नेता गए पनि फरक नपर्ने, तर ओली चाहिँ जसरी पनि चाहिने नेकपा एमालेमा। अब नेकपा एमालेको भविष्य के, विशेष गरी नेकपा एमाले रहन्जेल या ओली रहन्जेल, उहाँले आज प्रतिक्रिया पनि दिनुभयो। कयौँ व्यक्तिलाई म बाँचेको मन पनि परेको छैन, अर्थात् उहाँ अहिले पनि के भन्नुहुन्छ भने म भयो भने एमाले बच्ने हो, एमालेको डोर्याउनेमै हो, म मर्नुहुन्न या मैले चाहिँ अझै केही गर्नुपर्ने महत्त्वाकांक्षा उहाँमा देखिन्छ। हेर्नुहोस्, यसै विषय सन्दर्भमा विशेष गरी यो नेकपा एमाले र विशेष गरी कम्युनिस्टहरूमा व्यक्ति नेता हो या देवता हो? देवत्वकरण किन गरियो? किन नेकपा एमालेलाई आज चिनिया कम्युनिस्ट पार्टी जस्तो देवत्वकरण नभए पनि शक्तिशाली बनाउने काम चाहिँ सी जिनपिङलाई गरियो? तर नेपालमा चाहिँ केपी शर्मा ओलीलाई जय जयकार, खास गरी दक्षिण भारतमा चाहिँ एउटा त्यहाँको नेत्री हुनुहुन्थ्यो, ती नेत्रीलाई चाहिँ पूजन गरे जस्तै यस्तै गरिन्थ्यो। हेर्नुहोस्, त्यहाँ जयललिता त्यहाँको चाहिँ शक्तिशाली नेत्री हुनुहुन्थ्यो। उहाँको अहिले भनौँ न बायोपिक फिल्म पनि बनेको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार नवराज सर। कहाँबाट को बोल्नुभयो सर? म मोरङ्ग तमाई नौइटाराबाट चिन्तानी भट्टराई बोलिरहेको छु। ल भट्टराई सर, नेकपा एमाले अब देवत्वकरणमा गयो, नेकपा एमालेमा व्यक्ति पूजन भयो, तपाईँ के भन्नुहुन्छ? अब यस विषयमा चाहिँ नवराज सर, मैले आज यस्तो विश्लेषण गरेको छु। 2 महिना अगाडि यो जुन सत्ताका बेला नै ओली हुन् प्रधानमन्त्री रहँदा थिए, जुन कोरोनाको माहौल देखाएर आफ्नो राजनीतिक आफ्नो सत्ता टिकाइरहेका थिए, देशमा लकडाउन गरिरहेका थिए। तर आज त्यही प्रधानमन्त्रीको कुर्सीबाट गिरिसकेपछि ओलीजी आफ्ना कार्यकर्ताहरूलाई चाहिँ तामझामका जो पिकनिकको जस्तो मस्तका खानादेखि लिएर नाचगानका साथमा गरिराख्नु भएको छ, कुनै प्रभाव नगरी। त्यहाँ हेर्दा अहिले तपाईँहरू देखिराख्नु भएको छ कोरोनाको महामारी यस्तो सङ्कट छ, तर देवत्वकरणकै प्रतीक स्वरूपको रूपमा चाहिँ मास्क नलाइकन कार्यकर्ताहरू उत्रिरहेका छन्। त्यो जुन भक्तले ईश्वरलाई पाउ पर्न जान्छन् नि, त्यसरी नै ओलीको जिम्मा चाहिँ पाउ परिरहेका छन्। किनभने ओली भनेको यस्तो व्यक्ति हुनुहुन्छ, ओलीजीले यस्ता कलम चाल्नु भएको थियो जसलाई लोकतन्त्रलाई नै धरापमा पार्ने, गणतन्त्रलाई नै धरापमा पार्ने, जनअधिकारलाई नै धरापमा पार्ने गरेकालाई चाहिँ आज उहाँहरूलाई पूजा गरिरहेका छन्। अनि कार्यकर्ताहरू पनि यस्तो बेखुमको डम्फु बजाइरहेका छन् कि 70 वर्षीय उम्मेदवार जो आफूलाई अनुकूल बनाएर ल्याएको 70 वर्षीय उम्मेदवार छ, त्यसैलाई नै चाहिँ उनीहरूले मान्यता दिइरहेका छन्। युवा नेता हुँ भन्ने चाहिँ
युवा नेता हौँ भन्ने योगेश भट्टराईहरू चाहिँ आज दुला पसिरहेका छन्। उनीहरू त्यही 70 वर्षको उमेरहरूलाई चाहिँ स्वागत गरिरहेका छन्। प्रदीप गेवाली अब हिजो ओलीकै विरोध गर्नेहरू आज उहाँकै डमीको अगाडि पुग्ने, उहाँले जे भन्यो मान्ने, पूजा गर्नुपर्ने अवस्था आयो है। यहाँलाई म भन्न चाहन्छु विशेष गरी कम्युनिस्टमा चाहिँ नीति सिद्धान्त प्राथमिकतामा पर्छ। विधानले पार्टी चल्ने हो, तर यहाँ व्यक्तिले पार्टी चलाउन थाले। व्यक्तिले अब उहाँले जे भन्यो त्यो हुन थाल्यो नेकपा एमालेमा। अब नेकपा एमालेमा के भने कम्युनिस्ट सिद्धान्तमा यहाँ म एउटा के हुन्छ भने कम्युनिस्ट सिद्धान्तका साथीहरूसित पनि मैले केही समयसम्म सङ्गत गरेको थिएँ। तर उहाँहरूको आचार चाहिँ के देखिन्थ्यो भने नेतृत्व प्रजातान्त्रिक संस्कार कम्युनिस्ट कार्यकर्ताहरूमा छैन। नेतृत्वले भनेका कुराहरूलाई चाहिँ उहाँ लगाम लाउन सक्नुहुन्न। एउटा नेतृत्वमा जस्तो हामी क्याम्पस स्तरमा पढ्दा सोभियत सभापति या प्राकको सभापतिले भनेको कुरालाई एउटा साधारण सदस्यले काट्न सक्दैन थियो। त्यो चाहिँ एउटा कम्युनिस्टभित्रको निरङ्कुश तत्त्वको चाहिँ निरङ्कुश तन्त्र नै हो त्यो चाहिँ। किनभने प्रजातान्त्रिक पद्धति अनुसारले विरोध गर्नुपर्ने, आफ्ना कुराहरू राख्नुपर्ने कुरामा चाहिँ निम्न वर्गमा परेको मान्छे ओझेलमा परि नै रहेको हुन्छ। यो कम्युनिस्टको सिद्धान्त नै हो। अनि सीतामढीजी हजुर, अनि त्यसैको प्रतीक स्वरूपमा चाहिँ आज केही कम्युनिस्टका नामका भरौटेहरू चाहिँ ओलीलाई देवत्वकरण गरिरहेका छन्, ओलीको पूजा गरिरहेका छन्। यसबाट कुनै पनि परिवर्तनको आवश्यक छैन। एउटा वृद्धपनलाई नै नेतृत्व दिइराख्नुपर्छ, हस्तान्तरण गरिराख्नुपर्छ भन्ने कुराहरू चाहिँ 70 वर्ष उमेर भयो अनि 2 कालसम्म राख्ने पाउने कुराहरूबाट योबाट निस्किरहेको मैले अपेक्षा गरेको छु। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु सीतामढीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी कम्युनिस्टहरूको चाहिँ व्यक्ति पूजन हिस्ट्रीमा पनि देखिएन, चाहे पुष्पलाल होस्, चाहे पछि गएर चाहिँ मदन भण्डारी जसले चाहिँ आज जनताको बहुदलीय जनवाद एउटा नीति सिद्धान्तलाई प्रतिपादन गर्नुभयो, उहाँलाई पनि देवत्वकरण गरिएन। तर उहाँ चाहिँ एक किसिमको राजनेता हो, उहाँ विचार र सिद्धान्तमा अडिग रहेको सादगी जीवन बिताउने सच्चा कम्युनिस्ट मदन भण्डारी पुष्पलाल श्रेष्ठ नै हुन्। तर आज ओलीको चाहिँ यसरी पूजापाठ गर्न थालियो कि नेपालमा अब कम्युनिस्टहरूको चाहिँ नीति सिद्धान्त भन्दा व्यक्ति प्रधान हुने र व्यक्तिले जे भन्यो त्यो चल्ने र व्यक्ति सर्वेसर्वा र व्यक्ति रिझाउने र व्यक्तिको चाहिँ चाकडी गर्यो भने, व्यक्तिको गुलामी गर्यो भने अवसरका चाहिँ लाम लाग्ने जुन परम्परा नेपालमा कम्युनिस्टहरूको चाहिँ एक किसिमको आचरण देखियो, यसले नेपालमा कम्युनिस्टहरूलाई हेर्ने नजर अब कस्तो हुन्छ यो भने हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते। कहाँबाट को बोल्नुभयो सर? म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। ल बस्ने सर, आजको रिपोर्ट, आजको विषयमा तपाईँको विचार जान्न चाहन्छु। यो विषयमा मैले पहिले त केपी ओली 3 वर्ष बल्लटारमा सुतेर बिताउनु भयो। गरिब जनताको हालत के भयो, भ्रष्टाचार कति भयो, ढाकछोप गर्नुभयो। हो, त्यो भ्रष्टाचार गरेको पैसा अहिले युज हुँदैछ। नेपालीले बुझ्नु पर्यो क्या, मैले भन्ने नै त्यही हो कि अब भाडामा आएका मानिसहरू अब माधव नेपाल झर्ना खनाललाई देखाउनका लागि अब आउँछन्। नेपाली मासु र भात खान पाएपछि जहाँ पनि आउँछन्, त्यो थाहा भएको कुरा हो। भोट लाउँदा पनि मासु र भात खुवाएर लाएका हुन्। 500 र 1000 रुपियाँ पैसामा पनि बिकेका हुन्, पैसामा बिक्नेहरू हुन्। प्रचण्डले एकताल तपाईँको चाहिँ काठमाडौँ घुम्न जाउँ भनेर चाहिँ 7 लाख मान्छे ल्याउँछु भनेर ल्याएर चाहिँ रुवाबासी बिचरा बोकै हिँडेनन्। सडकभरि 4-5 दिन लाएर गएनन् तराईतिर बिचरा हाम्रा दाजुभाइहरू। यिनीहरूको रवैया जनतालाई झुकाउने, बेवकुफ बनाउने, चलखेल गर्ने, विदेशीसँग पैसा ल्याएर खाने अनि यस्तैमा खर्च गर्ने। त्यो पैसा खोज्नु पर्यो। तपाईँहरू जस्ता युवा वर्ग चाहिँ एमालेमा लागेका युवालाई अब आज विश्वको एउटा पेन्डेरा बक्स भन्ने एउटा यो पेन्डेराज पेपर्स भन्ने एउटा बक्स खुल्दैछ, जहाँ चाहिँ अब विश्वका चाहिँ अवैध धनहरू कमाएका व्यक्तिहरूको यो पेन्डेरा खुल्दैछ। एउटा बक्सभित्र चाहिँ ती व्यक्तिहरू को छन्, धनाढ्यहरू, अकुत सम्पत्ति कमाएका धनाढ्यहरूको कालो धन बाहिर आउँदैछ। नेपालबाट पनि केही व्यक्तिहरू पर्ने सम्भावना छ। यो खास गरी यो एमालेको जुन मैले कुरा गरेँ, एमालेको मैले कुरा गरिरहँदा खैर मैले त्यसलाई अलिकति छेडखानी मात्रै गरेको, त्यतातिर प्रवेश नगरौँ। अहिले मैले भन्न खोजेको के भने नेत्र सर, खास गरी यो कम्युनिस्टहरू क्या यहाँ व्यक्ति प्रधान, नीति प्रधान या भनौँ सिद्धान्त प्रधान हुने कि देवता बनाएर पुज्ने त के हो? यो व्यक्ति त देवता भयो नि त यहाँ त। अब होइन, नैतिकता थियो भने तपाईँ अहिले 30-29 वर्ष भइसक्यो यस्तो हालत हुन्थ्यो? जनताले त साथ दिएको हो नि त, होइन र? जनताले त भोट लाएर पनि पठाइदिएको, दुईटैको सरकार पनि चान्सुन बनाइदिएको हो नि त। गरे के त? भ्रष्टाचार गरे, जग्गा जमिन हडपे, राष्ट्रको ढिकुटी हडपे, जग्गा जमिन पनि छोडेनन्,
विदेशीबाट ल्याएर हाम्रो चौकामा 57,000 ऋण पुर्याइदियो। त्योभन्दा ठुलो उपलब्धि यिनीहरूको के छ त अरू? साँझ सिमाना आधा इन्डियाले खाइसक्यो, चाइनाले खाइसक्यो, बोलेका छैनन् अनि ढाकछोप गर्छन्। हामीलाई बेवकुफ बनाइराखेका छन्। तपाईँ बुझ्नुहोस् कि युवाले बुझ्ने कुरा हो नि त। त्यही एमालेका कार्यकर्ताहरू एकदम कट्टर कार्यकर्ताहरू अहिले इन्द्रेणीमा गएर चाहिँ कृष्ण कणेलले सहयोग डोनेसन दिएर उहाँबाट मागेर खाँदैछन् त। ती युवाले बुझ्ने कि नबुझ्ने, पढाइ लेखा भएका युवाले बुझ्ने कि नबुझ्ने यो कुरा? उनीहरूकै पार्टी कार्यालयमा झुन्डिएर मरेका हुन् कि होइन नि त? हामीले टक्कै यस्तै टेलिभिजनतिर त्यस्तै न्युजबाट हेरेका थियौँ, सुनेका पनि थियौँ। यो त राजा महाराजको रथयात्री निकाल्ने बडेमान डमीहरू बनाउने फोटाहरू खिच्ने भयो। यो शान सौकतमा पो जानुभयो त कम्युनिस्टहरू। यो कुरा नि तपाईँको ती फोटाहरू पम्पलेट दुनियाँ गरे नि, त्यो पैसा खोज्नुहोस् तपाईँहरू। मिडिया नेपाली चाहिँले साँच्चीकै बुझेको हो भनेर एउटा चाहिँ मातृभूमिलाई चाहिँ विचारेर चाहिँ अध्ययन गर्ने हो भने यो पैसा कहाँबाट आयो खोज्नुहोस्। प्रत्येकले खोज्ने अधिकार छ। हामीले कर तिरेका छौँ, प्रत्येक व्यक्तिले खोज्ने अधिकार छ। त्यो पैसा कहाँबाट आयो, कहाँ कसकोबाट आयो? बडो महत्त्वपूर्ण विचार, यहाँको बडो महत्त्वपूर्ण विचार। वास्तवमा यो पैसाको कुरा तपाईँले जुन गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा सही कुरा भन्नुभयो यहाँले। धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी। तपाईँले बडो महत्त्वपूर्ण विचार, बडो महत्त्वपूर्ण विषयलाई उठान गरिदिनु भयो, छेडखानी गरिदिनु भयो कि साँच्चीकै आज यो सम्पत्तिको कुरा गर्ने हो। यत्रो पैसा, यत्रो तामझाम, यत्रो कार्यक्रम, यत्रो हल बुकिङ, कति दिनको कार्यक्रम, 3-4 दिन। यो कार्यक्रमका मासु भात भोज भतेर, ओहो प्रचारबाजी, यस्तो यो देखावटीले साँच्चीकै नेपाली जनता कतिसम्मको हामी निरही छौँ, कतिसम्मको हामी भुलैयाका चाहिँ हामी खेलौना बनेका छौँ अब पनि बुझ्ने होइन र? अब पनि कहिलेसम्म हामी दास बनिरहने, यिनीहरूलाई देवता मानेर देवत्वकरण गरिरहने अनि जनता र खास गरी तल्लो कार्यकर्ताहरू जहिले पनि दासतामा बसिरहने, दास भएर पूजा गरिरहने हो? अब त उठ्नुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्, देश बनाउनलाई तपाईँ हामी नजागेसम्म त कसरी देश बन्छ? नेताले त यसरी नै लुट्ने, यसरी नै खाने, यसरी नै पेल्ने, यसरी नै देवता मान्नुपर्ने अवस्था बन्यो भने देश बन्नेवाला छैन। नेता भने अवश्य बन्छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो सर? अर्घाँचीबाट ज्ञानप्रसाद भुसाल। ल भुसाल सर, यहाँले आफ्नो विचार राखिहाल्नुहोस्। अब विषय तपाईँले कार्यक्रम हेरिरहनु भएको छैन? लाइट फटाक्कै अब नेकपा एमाले नेपालको कम्युनिस्ट पार्टी, सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी मानिने नेकपा एमालेको यो विधान महाधिवेशन भयो, जहाँ चाहिँ नीति विचार सिद्धान्त भन्दा व्यक्तिको पूजन भयो, ओलीको जय जयकार भयो। यो 70 वर्ष हट पनि हट्ने जस्तो देखियो। अर्कोतिर चाहिँ उहाँहरूले अध्यक्ष र प्रधानमन्त्री अब ओलीलाई नै बनाउने, सर्व अधिकार चाहिँ शक्तिशाली बनाइदिनु भयो ओलीलाई र डमीहरू बनाउँदै पर्चा बडेमान डमीहरू बनाइयो र देवत्वकरण पूजा भयो। तपाईँ के भन्नुहुन्छ? अब यस विषयमा कपिल सर तथा कपिल चाहिँ हुनुहोला। आज यो मैले तपाईँलाई आजभन्दा केही दिन पहिले बौद्धले सामन्तवादको देशभित्र पस्यो, धर्म दलालवाद पस्यो भने थिएँ। त्यसैको पराक्रम हो यो। अब हाम्रा राजनीतिक पार्टीहरूले अहिले एमालेको हामीले नीति सिद्धान्तका कुरा गरेका छौँ। काङ्ग्रेसका नीति सिद्धान्त तिनै हुन्, माओवादीका तिनै हुन्। यिनीहरूको नीति सिद्धान्त कता जाँदैछ भने देशलाई बौद्धले सामन्तवाद तर लगेर सामन्तवादी, यिनीहरूको पहिले एकदलीय सामन्तवादले जसरी चुसेको थियो उस्तै अहिले बौद्धले सामन्तवादले देशलाई चुसेर देशका आर्थिक हिनामिना गरेर स्रोत साधनहरू सबै लुटेर विदेशी पुँजीपतिहरूलाई बुझाएर विदेशी पुँजीपतिहरूको दलाली गरेर कमिसन खाने खेल हो। कुनै पनि चाहे अहिले एमाले होस्, माओवादी होस्, काङ्ग्रेस हो, कुनै अरू दल हुन्, सबैले विदेशीहरूको चाकरी गरेर उनीहरूको इसारा अनुसार आफ्नो पार्टीकालाई अगाडि लाने, आफ्नो पार्टीका नीतिहरू बदल्ने, आफ्नो पार्टीका लाइनहरू बदल्ने। एउटा व्यक्तिलाई मुख्य रूपमा पहिले राजालाई मुख्य गराइन्थ्यो भने अहिले पार्टीका अध्यक्षलाई एकजनालाई मुख्य रूप बनाउने र उसका निर्देश अनुसार कमिसनहरू खाने, देशलाई लुटेर विदेशीहरूका हातलाई सुम्पिने, यो बौद्धले सामन्तवादको एउटा संज्ञा हो। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु भुसालजी। थ्याङ्क यू सो मच। अर्घाखाँचीबाट हुनुहुन्थ्यो भुसालजी, उहाँको विचार लियौँ हामीले। विशेष गरी पछिल्लो समय नेपालको कम्युनिस्टहरू एकातिर चाहिँ उहाँहरू सत्ताबाट च्युत हुनुभएको छ, केही साथीहरू भने उहाँहरूका छुटेका साथी या अलग भएका साथीहरू गठबन्धनमै भएर सत्ताको रसोत्पादन भइरहेको छ, उहाँहरूले सत्ताको अलिकति स्वाद लिन पाउनै भएको छ।
तर विशेष गरी नेपालको कम्युनिस्टहरू बोल्छन् एउटा, व्यवहारमा अर्को देखिन्छ। हेर्नुहोस्, यो तितो यथार्थ कुरा मैले तपाईँहरूलाई भन्दैछु। कसैको मानमर्दन म गर्न चाहन्न, सबै पार्टीप्रति उच्च सम्मान छ। तपाईँहरूका ती विधान जुन लेखिएका कागजका खोस्टा भन्छु म, ती अत्यन्तै भनौँ न मिठा मिठा शब्द सुन्दर अक्षरले लेखिएका छन्, त्यसमा कुदिएका छन्, कुनै शब्दको जालहरूमा कमी छैन। तर जनताको व्यवहारमा के परिवर्तन भयो? गणतन्त्र लोकतन्त्र आएको झन्डै 15 वर्ष 16 वर्ष यो बितिरहँदा आम जनताले के पाए? आज यो दसैँ तिहारको मुखमा आम जनताको अवस्था के छ? भ्याक्सिनेसनको अवस्था के छ? त्यसकारण चाहिँ यो गफको पछि किन हामी लागिरहेका छौँ अब त बुझ्नुपर्छ कि लाग्छ। हेर्नुहोस्, नेपालको कम्युनिस्टहरू वैचारिक रूपमा विचारबाट स्खलित भएर आज गाली गुलोच आरोप प्रत्यारोप तामझाम गर्ने र बढेमान गरेर चाहिँ देवत्वकरण गर्ने नेपालको कम्युनिस्ट देखिरहँदा साँच्चै नेपालमा कम्युनिस्टहरू सर्वहारा वर्गका कम्युनिस्ट हुन्? यो प्रश्न छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। ल, कहाँबाट को बोल्नुभयो सर? हजुर म धनसाबाट महादेव महतो। ल महादेव सर, यहाँले आफ्नो विचार राख्नुहोस् आजको विषयमा। अब विचार हजुर के छ भने नि, पहिला चाहिँ देशमा जुनसुकै काम हुँदाखेरि नि हजुर हाम्रो धनसाबाट जनकबाट सुरुवात हुन्थ्यो। पहिला चाहिँ पछिल्लो पटक के छ भनेदेखि शुक्रबार नेपालमा जुनसुकै चाहिँ महत्त्वपूर्ण यताउता कुरा हुँदाखेरि शुक्रबार हुने हो। अब यो पनि शुक्रबार नै सुरु भएको छ होइन, त्यस्तै छ। अब यो लक्ष्य कहाँसम्म पुरा हुने हो नहुने त्यो कुरो छैन। र जुन हजुरले एउटा कुरो भन्नुभयो नि 70 वर्ष नआएकोलाई पनि चाहिँ मान्यता दियो, सर्वश्रेष्ठ पनि उहाँलाई बनाउनु भयो, पूजा गर्यो भन्नुभयो नि। अरू कुरो त ठिकै भन्नुभयो, तर पूजा गर्ने जुन कुरो हजुरले गर्नुभयो नि त्यो कम्युनिस्टमा त पूजा गर्ने सिस्टम त छैन जस्तो सुनिन्छ हामी पनि। किनभनेदेखि योभन्दा पहिला पनि बडे बडे नेताको आमा बुवा खस्दाखेरि क्रियाक्रममा नभएर प्रधानमन्त्री बन्नुलाई लाइनमा लाग्नु भएको थियो होइन। त्यो हिसाबमा मैले भनेको खासै होइन, त्यस्तो छ। तर यो अहिले तामझाम जति हजुरको देखाएको छ नि, यो तामझाम देखाउनुलाई चाहिँ यो जनतालाई देखाएको होइन, कम्युनिस्टकै 2 जना नेतालाई चाहिँ देखाएको जस्तो मलाई लागेको छ हजुर। उहाँहरू त अब सत्ता गुमाएको पनि उहाँहरूलाई तनाव छैन नि त। सत्ता गुमाएको जनताले यत्रो मध्येको 7वटै प्रदेशको सरकार गएको उहाँहरूलाई फिक्री छैन, उहाँहरूलाई मतलब छैन। तर उहाँहरूलाई पूजा चाहिँ गर्नु छ। अर्थात् ओली इज ओली फुटबलको पेले हो भने जस्तै कोही माइकालाल छ र ओलीलाई हराउने भन्नुहुन्थ्यो एउटा मन्त्री छँदा एकजना नेताले। त्यस्तै ओलीलाई सर्वेसर्वा चीनको चाहिँ चिनिया कम्युनिस्ट पार्टीको जस्तै हुबहु गर्न खोजिरहनु भएको छ। सी जिनपिङ आजीवन पार्टीको अध्यक्ष नेता, यहाँ पनि केपी ओली एमालेको आजीवन अध्यक्ष। अब के भन्नुहुन्छ? यस्तो छ हजुर, चाइनिजको कुरो बेग्लै छ, नेपालको कुरो बेग्लै छ होइन। यो पशुपति भएको ठाउँ हो होइन, यो काठमाडौँमा त पशुपति भएको ठाउँ हो नि त। जहिले अति हुन्छ तैले काठमाडौँले नै डिसिजन गर्ने हो। आजसम्म देशमा जति जेसुकै कुरो भएको छ नि हजुर, त्यो नेपाल अधिराज्यबाट कहीँ भएको छैन, त्यो काठमाडौँबाट नै भएको छ। पशुपतिनाथ जुन दिन जाग्छ नि, जुन दिन 2 दिन काठमाडौँको जनता रोडमा उत्रिन्छ नि, वार कि पार बनाइदिन्छ। यो अरू ठाउँ कराएर केही पनि हुनेवाला छैन। त्यसले गर्दाखेरि यो बर्दाश्त गरिरहेछ देशले। भुइँचालो पनि आउँदाखेरि हजुरको काठमाडौँमा अन्यत्र धेरै घटना भयो, तर पशुपति क्षेत्रमा त भएन। दैवी शक्ति त छ हजुर, नहुने कुरो त छैन। त्यसले गर्दाखेरि यो अन्तिम हुनु खोज्दैछ। अब त्योभन्दा बढी हजुर के भन्नु मैले। यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच महतोजी, धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी नेपालमा कम्युनिस्टहरूको एउटा लिगेसी, एउटा विचार, एउटा सिद्धान्त, एउटा आन्दोलनबाट उठेको नेपाल कम्युनिस्ट पार्टी आज नेकपा एमाले या माओवादीमा प्रचण्डको पूजन गरिन्छ। उहाँ सर्वेसर्वा, उहाँको विकल्प छैन। उहाँले अस्ति पनि भनिसक्नुभयो, म अहिले नै पुस्तान्तरण गर्ने पक्षमा छैन, मेरो उत्तराधिकारी छैन। अहिले एमालेमा पनि ओलीको विकल्प छैन। ओली इज ओलीको विकल्प देखिएन। अब यस्तो हेरिरहँदा नेपालका कम्युनिस्टहरू आफू बाहेक आफू रहँदासम्म अरूलाई दिँदै नचाहने अनि देशमा चाहिँ सर्वहारा वर्गको नेतृत्व गर्ने यिनै व्यक्ति 2 चोटि प्रधानमन्त्री भइसक्नुभयो, के गर्नुभयो? 2 चोटि प्रचण्ड प्रधानमन्त्री भइसक्नुभयो, के गर्नुभयो? अब के गर्नलाई उहाँहरू चाहिँ यस किसिमको ताना बुना बुनेर आफू चाहिँ सर्वेसर्वा बनेर फेरि एकपटक सत्तामा पुग्ने जुन भर्याङ बनाउँदै हुनुहुन्छ। आम कार्यकर्ता र जनतालाई मूर्ख बाहेक अरू केही बनाउनेवाला हुनुहुन्न। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, म श्याम खतिवडा इनौरा सुनसरीबाट। ल खतिवडा सर, यहाँले आफ्नो विचार राखिहाल्नुहोस्। यो हाम्रो सबै पार्टीमा भनौँ न, नेकपा एमाले मात्रै पनि होइन, सबै पार्टीमा के छ भनेदेखि हत्या, हिंसा, महगी, गुन्डागर्दी, तस्करी, बलात्कार, भ्रष्टाचार यो उनीहरूको नीति सिद्धान्त विचार हो। हामीले बुझेको है, अहिलेको बुझेको। र उनीहरूले के गरिरहेछन् भने जघन्य अपराधलाई कानुनी मान्यता दिँदै राजनीतिक
वैधता प्राप्त गरेका हुन् यिनीहरूले, यी पार्टीहरूले, जसलाई कि हेर्नुहोस् है, यहाँ गरिब र निम्न वर्गका मान्छेलाई आफ्नो झन्डा बोकाएर अगाडि उनीहरूले मजेत्रो लगाउन सकेका छैनन्, एउटा लुगा फेर्न सकेका छैनन्, झन्डा बोकाउँदै हिँडिरहेछन्। उहाँ लिपु कालापानीमा उहाँ हाम्रो जनगणना गर्न दिएको छैन, तिनकुले त्यो चुच्चे नक्सा निकालेर हुन्छ, गफ दिएर हुन्छ। यहाँ किन किताबमा पढ्न दिएन, किन किताबमा राख्न दिएन? मगी अत्याचार संसद बन्द छ, कानुनै बन्नु पर्ने, हामी नागरिकको जनजीविकाको सवाल छ, किन बोल्दैनन्? कानुन बन्ने ठाउँमा यिनीहरू पौठे जोरी किन खोज्दैछन्? यिनीहरू चाहिँ गुन्डा गरिदिए होइनन्, गुन्डा होइनन्, हाम्रो जनताका लागि के बोलेका छन्, के गरेका छन्? अनि यिनीहरूले त्यो एउटा हाम्रो प्रबुद्ध वर्गको पोखरामा मिटिङ थियो, नेपाल भारत, त्यो पत्र बुझेका छन् अहिलेसम्म भारतले। भारतको गुणगान गाउने यिनीहरूको एउटा सचिव जस्तो मान्छे आएर प्रधानमन्त्रीले भेट्ने, हाम्रो परराष्ट्र नीतिले दिन्छ, हाम्रो परराष्ट्र नीतिले प्रधानमन्त्रीले भेट्ने, त्यो मुला सचिव भारतको लागि के काम? किन भेट्ने? परराष्ट्र नीति परराष्ट्र अधिकृत हुँदैन, त्यहाँ अधिकृतले भेट्नु पर्दैन। यस्ता यी कुकृत्यहरू, हत्या हिंसा बलात्कार यिनीहरूका नीति सिद्धान्त विचार मरिसकेका छन्, यिनीहरूले कसैले पनि केही गर्न सक्दैन होइन। हाम्रो लागि चाहिँ के भन्दा सबभन्दा ठुलो होइन, कम्युनिस्ट पार्टीहरूमा त कमसेकम विचार सिद्धान्त बहस छलफल नीति प्रधान होला कि व्यक्तिलाई व्यक्ति मान्ने कि व्यक्तिलाई देवता मान्ने? त अब नेता मान्ने कि देवता होइन? हरिद्वार देख्ने यिनीहरू जुन नेतालाई हरिद्वार देख्छन् नि, हरिद्वार देख्छन् नि, हाम्रा भाषामा रमाउने अनि गल्तीमा चाहिँ नभन्दै क्या, हामी नागरिक भाषामा रमाउने, गल्तीमा नबोलिदिनाले आज यो गति भइरहेछ क्या। गल्तीमा त गलत भन्न सक्नु पर्यो नि। प्रचण्डले यस्तो गरे, शेरबहादुरले यो गरो, केपीओले यो गरे भन्न सक्नु पर्यो नि। हामी नागरिकले गलतलाई गलत भन्न नसक्ने अवस्था आएकोले आज यो अवस्था हाम्रो नेपालले। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु खतिवडाजी, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी तपाईँहरूका विचार लिँदैछौँ। अझ टेलिफोन हाम्रो स्क्रिनमा तपाईँले देखिरहनु भएको होला, टेलिभिजन स्टुडियोको हाम्रो नम्बर हो, फोन गर्नुहोस्, तपाईँहरूका विचार हामी लिन्छौँ। विशेष गरी पछिल्लो समय नेपालको कम्युनिस्टहरूमा व्यक्ति प्रधान भए, नीति विचार सबै मरेर गयो। देखावटी रूपमा केही यी विधान महाधिवेशनहरू, राष्ट्रिय सम्मेलनहरू, विभिन्न किसिमका महाधिवेशन भए पनि तर टेर पुच्छर लाग्नेवाला छैन, किनभने जे छ उहाँहरूको परिपाटी, उहाँहरू जे चाहनुहुन्छ त्यही हुन्छ। त्यहाँभित्र न कसैले विद्रोह गर्न सक्छ। हिजो 10 जना जो विरोधीहरू हुनुहुन्थ्यो, जो चाहिँ ओलीकै चाहिँ अगेन्स्ट हुनुहुन्थ्यो, उहाँहरूलाई आज उहाँले भन्नुभएको छ केपीओलले, मलाई सत्ताबाट हटाउनेहरू मेरो दुश्मन हो, मेरो विरोधीहरू हुन्। र पछिल्लो समय उहाँहरू फेरि एमालेमै फर्केर आज निरै बन्नुभयो। ओली सर्वेसर्वा, ओली देवता हुनुभयो। ओलीको विकल्प एमालेमा अब कोही पनि छैन। उमेर हद फेरि 5 वर्ष उहाँ निरन्तर अगाडि बढ्ने दाउमा हुनुहुन्छ, प्रधानमन्त्री फेरि। त्यसकारण चाहिँ दोस्रो पुस्ताका नेता निरही, तेस्रो पुस्ताको नेताहरू चाहिँ चान्स कहिले आउला, कहिले उहाँहरूको पालो आउला, उहाँ हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। कम्युनिस्ट पार्टीमा व्यक्ति नेता कि व्यक्ति चाहिँ देवता? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नवराजी नमस्ते। ल, कम्युनिस्ट पार्टीमा व्यक्ति अब नेता होइन, व्यक्ति अब देवता हुँदैछ, के भन्नुहुन्छ तपाईँ? मैले टिभी आज हेर्नु पाएको छैन, मलाई थोरै कुरो चाहिँ भनिदिनुहोस् त, यो के हो विषय? खास गरी यो नेकपा एमालेमा बडेमान पिक्चरहरू राख्ने, भोज भतेर गर्ने, एमालेमा अब ओलीको देवत्वकरण भयो, ओली सर्वेसर्वा हुनुभयो, तपाईँ के भन्नुहुन्छ? अब यो के छ भन्नुहुन्छ भनेपछि नवराजी, नेकपा एमाले भित्र कम्युनिस्ट त त्यसलाई भन्दैन भनौँ, हग्ने भन्दा हेर्ने लाज हुन्छ, त्यो गाउँले भाषामा भन्छ नि, हग्ने भन्दा हेर्ने लाज। नेकपा एमाले भनेको कम्युनिस्ट हुँदै होइन, तपाईँ यसमा क्लियर हुनुहोस् पहिला। त्यसमध्येमा पनि केपी ओलीको। दोस्रो कुरो के छ भन्नुहुन्छ भने, यो कहिलेकाहीँ समाजमा बेबारी गर्दा बेहुला एउटा हुन्छ, जन्ती धेरै हुन्छ। जन्तीहरूलाई कतिपय जन्तीहरूलाई तपाईँलाई निम्त दिएर बोलाएको हुन्छ, कतिपय जन्तीहरू देखा सिकी जान्छ कि। तर त्यो देखा सिकी गएका जन्तीहरू जुन हुन्छ, त्यसले तपाईँको कुरो बुझेर त जन्ती गएको हुँदैन कि कुरो नबुझेर जन्ती गएको हुन्छ। त्यसले गर्दा यो के छ भन्नुहुन्छ भने, यो देखा सिकी यो लामो समय टिक्दैनन् कि। नेकपा एमाले भित्रको तपाईँको कर्तुतहरू जुन छ, राजनीतिक कर्तुतहरू, सामाजिक कर्तुतहरू, राष्ट्रघाती कर्तुतहरू, यी कर्तुतहरूलाई ढाकछोप गर्नको निम्ति उहाँहरूको जब र चुनाव चिन्ह सूर्य, उहाँहरूको जुन एउटा छ नि, उहाँहरूको राजनीतिक सिद्धान्तदेखि विमुख भएका व्यक्तिहरू छन् त्यहाँ।
नेकपा एमालेका के अरे तपाईँको अध्यक्ष म अहिले के अरे तपाईँको जबरजस्त भनेर जुन अहिले यो मिडियाहरूमा जुन आइरहेको छ नि नेकपा एमालेको के अरे तपाईँको अध्यक्ष केपी शर्मा ओली भनेर यो मान्छे भनेको यो तपाईँको यो मुलुकलाई र यो मुलुकको जनतालाई घात गर्ने भनेको पञ्चायती कालमा पञ्चीहरूले गर्यो भने पञ्चायती काल पछिको तपाईँको घात गर्ने भनेको नि तपाईँको नेकपा एमाले र काङ्ग्रेस हो। थ्याङ्क यू सो मच। अर्को छोट धेरै धेरै धन्यवाद। अब अर्को कुरो के भन्नुहुन्छ भने यो तपाईँको जुन तपाईँको अहिले यो अहिले देखिराख्नु भएछ नि यो मिडियाहरूमा यो तपाईँको यो के अरे ठुलो लहरा लागेको यो खाली देखावटी नाटक मात्रै हो। उहाँको वास्तविक रूप कहिले देखिन्छ भने जब तपाईँको केही दिनपछि आउँछ नि स्थानीय चुनाव र प्रदेशको चुनाव र केन्द्रीय चुनाव जब आउँछ असली रूप देखिन्छ। म योभन्दा बढी म के पनि अहिले भन्दिनँ। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। केपी चौधरी हुनुहुन्थ्यो धनगढीबाट, उहाँको विचार लियो हामीले कार्यक्रममा। अब एउटा मात्रै कल हामी लिन्छौँ, कार्यक्रमको अन्त्यमा छौँ। विशेष गरी यो पछिल्लो समय देखिएको नेकपा एमाले र नेपालको कम्युनिस्टहरूको विचारबाट स्खलित भएका, विचारबाट विमुख भएको र विशेष गरी चाहिँ नेपालका कम्युनिस्टहरूमा चाहिँ वैचारिक सैद्धान्तिक र नीति भन्दा पनि व्यक्ति र विशेष गरी गुट र त्यसमा पनि आफूलाई चाहिँ मुख्य प्राथमिकता र प्रधान मानिने जुन यो अहिलेको नेपालको कम्युनिस्टहरूको चरित्र र पात्रदेखि यसले वास्तवमा वाक्क दिक्क लाग्ने सर्वहारा वर्गका नेताहरू आज बढैमान राजा महाराजाको जस्तो किन बन्यो? के साँच्चीकै नेकपा एमाले आज डमी र चाहिँ यो पूजापाठ र विशेष गरी चाहिँ चर्चा र विशेष गरी उहाँको चाहिँ देवत्वकरणमा रमाइरहनु भएको हो? कोही हुनुहुन्छ हाम्रो लाइनमा अन्तिम आजको लागि, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते सर। नमस्कार। कहाँबाट को बोल्नुभयो सर? म कामी शेर्पा। हजुर, कामी शेर्पा सोलुखुमबाट। ल, यहाँले शेर्पा सर आफ्नो विचार राख्नुहोस्। हस्। हेलो। हजुर हजुर, विचार राख्नुहोस् यहाँले आजको विषयमा। अब यो नेकपा एमालेको चाहिँ अब जुन ढङ्ग छ अहिलेको विधानको चाहिँ यी कुराहरू, यो चाहिँ अब सिधा भन्दाखेरि चाहिँ पुरै तानाशाह हो होइन। अब यसमा कम्युनिस्टको कुनै सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। हामीसँग अझै समय बाँकी छ। एउटा कल चाहिँ हामी लिने प्रयास गरिरहेका छौँ, अन्तिम कल, किनभने हामी एउटा मात्रै विचार लिन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। सम्भवतः लाग्छ कोही हुनुहुन्छ हाम्रो लाइनमा। विशेष गरी यतिखेर हामी यो पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीको विषयमा रहेर कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ आजको लागि हाम्रो अन्तिम कलर, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते। तपाईँ टेलिभिजन अलिकति साउन्ड कम गर्नुहोस्। मेरो आवाज फेरि डबल सुनिरहेको छु। फेरि तपाईँसँग कुराकानी गर्दा तपाईँ टेलिभिजनको आवाज सुन्नुहुन्छ, फेरि ढिला बोलिनुहुन्छ तपाईँ हामीसँग। हेलो, हजुर, तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, अलिकति म्युट गर्नुहोस्, त्यसलाई अलिकति साइलेन्ट गर्नुहोस्, अलिकति आवाज कम गर्नुहोस्। अनि कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? हजुर, म जुम्लाबाट भैरव भण्डारी, जुम्ला। ल भण्डारी सर, यहाँले आजको विषयमा नेपालका कम्युनिस्टहरूमा अब व्यक्ति प्रधान भयो, नीति विचार सिद्धान्त सब ओह्रालो लाग्दै गयो। हेर्नुहोस्, नेपालमा पुष्पलालदेखि लिएर मदन भण्डारीसम्म आज पुग्दासम्म अब देवत्वकरण, पूजापाठ गर्ने, जय जयकार गर्ने, जसले चाहिँ उहाँको चाहिँ सही गर्नुभयो, उहाँले टिकट पायो, उहाँले चाहिँ गुणगान भयो, उहाँको राम्रै हुन्छ, अरूको हुनेवाला छैन भन्ने जस्तो देखियो। नेपालको कम्युनिस्टहरूको अभिगत यस्तो किन भयो? व्यक्ति पूजनमा किन उहाँहरू लाग्नुभयो? नेपाल कम्युनिस्टको अहिले केपी ओलीको केपी ओलीको अन्तिम चरणमा आइसकेको हुनाले अहिले केपी ओलीले भोज बदल गर्दैछन्। नेपालमा कम्युनिस्ट भन्नेको यिनीहरूको अन्तिम दासको संस्कार गर्न निमित्त केपी ओलीले भोज मनाउँदैछन्। वास्तविकता यिनीहरूले नेपालको कुनै पनि ऊ छैन, नेपालको भ्रष्टाचार निम्न गर्न सकेकै छैनन्। यिनीहरूले पहिलाको महाकालीले चलाउने दियो र तपाईँको अहिले लास्टमा अमेरिकाको एमसिसी पास गर्न लाग्ने यिनीहरूको थालो जमेको छ। नेपाली जनताहरूलाई हेर्दै गर्ने अहिले स्थिति छैन यिनीहरू। अन्तिममा यिनीहरूको लास्ट चान्स हो केपी ओलीहरूको यो भन्ने बुझिन्छ सर। हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।
तपाईँहरूलाई फोन गरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी नेपालको कम्युनिस्टहरूले जनताको पक्षमा काम गर्नुपर्छ भन्ने जनताको जनमत छ, जुन पछिल्लो 2074 को चुनावमा वाम गठबन्धन र नेकपालाई अत्याधिक मत दियो। 5 वर्ष खानुस्, तपाईँहरू देशको नेतृत्व गर्नुहोस्, तपाईँहरूले बोलेको सुखी नेपाली समृद्ध नेपाल बनाउनुहोस्, नबनाए आफ्नो पेट भर्नुहोस् भन्ने जस्तो बन्यो। तर जनतालाई उहाँहरूले गुमराहमा राख्नुभयो, भुल भुलैयामा राख्नुभयो, मासु चिउरा र भातमा फकाउनु भयो। सके पैसा नसके गफमै पनि चुटेर उहाँहरूले जित्नु त भयो। पानी जहाज रेलहरू कहाँ गए के गए थाहा छैन, तर भने उहाँहरूले सत्ताको 3.5 वर्ष मजाले स्वाद लिनुभयो। फेरि एकपटक जनतालाई झुक्क्याउन र फेरि छक्क्याउन एक किसिमको रणनीतिमा यो विधान महाधिवेशनबाट ओलीलाई डमी प्रस्तुत गरेर हुन्छ कि जय जयकार गरेर हुन्छ, ओली इज ओली बनाउने काम भयो। र यसले चाहिँ नेपालको कम्युनिस्टहरू विचारभन्दा अब व्यक्ति प्रधान हो, विचार केही होइन, व्यक्तिले जे भन्यो त्यो हुन्छ भन्ने जुन तरिकाबाट हिँड्दै हुनुहुन्छ, अब पनि हामी जागेनौँ र अब पनि हामीले नेता चिन्न अलिकति पनि मिस्टेक गऱ्यौँ भने आउँदो चुनाव फेरि के हुन्छ भन्न सकिन्न। तर देश भने यस्तै गन्जागोल अस्थिर र भाँड भैलोमै रहनेछ। तपाईँ हाम्रा छोराछोरी विदेश गएर चाहिँ दुःख पसिना कमाउनु र अनि रेमिट्यान्स पठाउनु पर्ने अवस्था छ। यस्तो परिस्थितिमा अकुत सम्पत्ति कमाएर नेताहरू भने ऐसान महल र चिल्लो गाडी र धन दौलतले सौखिन होलान्, बडे मान घरहरूमा बसेर उहाँहरूको झकिझकाउ होला, उहाँहरूको लाइफ सुकिलो मुकिलो नै होला। तर हाम्रो लाइफ भने त्यही गरिबीको रेखामुनि रहनेछ। तसर्थ चुनाव निकट भविष्यमै आउँदैछ, चिनौँ, पार्टी चिनौँ, मान्छे चिनौँ, विकल्प खोजौँ या यिनै मध्येका राम्रो मान्छेलाई छनौट गरौँ। यति भन्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको इन्टायर टिमसँगै आजको यो विशेष न्युज एन्ड भ्युजबाट म पनि बिदा हुन्छु। नमस्कार।